सेना आयोगले आयोजना गरेको कार्यक्रमको अध्यक्ष तथा किसान आयोगका अध्यक्ष प्रधानमन्त्रीज्यूलाई सबै सक्नुभयो सायद यसअघि प्रतिनिधि गरिरहनु भएको छ र प्रदेशका सम्पूर्णहरू योजना आयोगका सदस्यज्यू सचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण यस मन्त्रालयसित आबद्ध साथीहरू र यस मन्त्रालयलाई विभिन्न तहबाट सहयोग गर्नुहुने र आफ्ना योजनाहरूलाई कृषि मन्त्रालय अथवा हाम्रो भूमि व्यवस्था अहिलेको यस मन्त्रालय मार्फत कार्यान्वयनमा सहजीकरण गर्नुहुने सम्पूर्ण विज्ञ साथीहरू सबैलाई म हार्दिक धन्यवाद तथा नमस्कार गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू अब राख्नु पर्दैन, यहाँ धेरै कुराहरू त आइसकेका छन्। केही केही कुराहरू जो अलिक बाजिएका जस्ता छन् तिनको बारेमा थोरै राख्दा त उचितै होला, तर म आफै फेरि समयको चापमा आफै बन्छु, त्यसले गर्दा के गर्ने भन्ने सोच्दैछु। यहाँ सायद बलरामजी गइसक्नुभयो, उहाँले भनेको एउटा शब्द उहाँ गइसक्नु भएछ, यो सुरुमै राखिहालौँ जस्तो लाग्छ मलाई। मलाई उहाँले एउटा सोझो इमान्दार मान्छे भेटाएर यहाँ कसले घुसाएछ भनेर बडा चिन्ता व्यक्त गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर मैले एउटा कुरा, म इमान्दार हो कि होइन अरूले जान्ने हो, सोझो चाहिँ होइन, जहाँसम्म अहिले किसान आयोगले यो आयोजना गरेको छ, यहाँहरू सबैलाई थाहा छ कि आयोगको काम कर्तव्य अधिकार आदि इत्यादि ती सबै चाहिँ नि हाम्रो क्याबिनेटले निर्माण गरेको नेपाल सरकारको एउटा आयोग हो, त्यसले विषयलाई सहजीकरण कति गर्ने, कार्यान्वयन कति गर्ने र के कुरा चाहिँ अहिले किसानका हकहितसित सम्बन्धित विषयहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा के हुन् त्यो कुरालाई उठान गर्ने र यस मन्त्रालय मार्फत ती सबै कुराहरूलाई लागू गर्ने त्यसको भूमिका हो र त्यो कुरा गर्नुपर्छ। त्यस अर्थमा अहिले बनिरहेका कानुनहरू मुख्यतः यस कृषि मन्त्रालय अन्तर्गत बनिरहेका कानुनहरूमा कृषकका विषयहरूसँग सहजीकरण गरेर विज्ञ साथीहरू मार्फत जसले यसलाई अझ राम्रो गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुझ्नुहुन्छ उहाँहरू मार्फत यहाँ ल्याएर कार्यान्वयन गर्नु उहाँहरूको दायित्व हो। त्यो कुरा गर्ने सन्दर्भमा गरेको कामको प्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले प्रदेशबाट प्रतिनिधित्व गरेर यो बहसमा जसरी हाम्रो मन्त्रीज्यूहरू आइरहनु भएको छ यसले हामीलाई पनि धेरै मद्दत नै गर्नेछ, तर हाम्रो बुझाइ अझै केही कुराहरूमा अलिक माच्नुपर्छ भन्ने मलाई लाग्छ। सायद हाम्रो प्रारम्भ हो त्यसले गर्दा यसमा पनि हामी चिन्तित हुनु पर्दैन र केही विषयहरूको उठान गर्दा मलाई लाग्छ हामीले विविध साथीहरूलाई, विविध विज्ञहरूलाई, विविध सम्बन्धित निकायहरूलाई आमन्त्रित गरिसकेपछि हामीले अपेक्षा पनि के गर्नुपर्छ भने त्यही विविधताबाट कुराहरू आउने हुन् र त्यसैको मूर्त रूप अथवा संश्लेषण नै हाम्रो मार्गचित्र हो। त्यो भएको हुनाले विविध कोणबाट आएन भन्ने अर्थमा त होइन, आएका छन्, तर ती विविध रूपमा आए तिनले अप्ठ्यारो पारे भन्ने होइन, हामीलाई सहज बनाएको छ र यसलाई हामी राम्रो गरिकन कार्यान्वयन गर्न सक्ने कुराहरूमा हामी अगाडि बढाउँछौँ। म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु। जहाँसम्म अब कृषिको बारेको बहस अथवा अहिले जे आएका छन् बुदा बुदामा जाउँ भने पनि यो अलिक लामो हुन्छ, मैले जनरल रूपमा एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्न अहिले, पहिलो कुरा यो मन्त्रालय 35 वर्षसम्म 33 वर्षसम्म 30-25 वर्षसम्म काम गरिरहेका जिम्मेवारी दिइरहेका सचिवदेखि तलसम्मका साथीहरू कर्मचारी हाम्रो वर्ग एक दुई पटक मन्त्रालय सम्हालिसकेका मन्त्रीहरू त्यसपछि विभिन्न जिम्मेवारीमा रहेका साथीहरूले
हामी यसरी राउन्ड टेबलमा बसिरहेको बेलामा कुरा उठाउँदाखेरि ख्याल चाहिँ गर्नुपर्छ, अरूलाई धेरैले त भन्नुहुन्न बाहिरबाट मिल्छ, मैले एउटा सन्दर्भमा मैले जिम्मेवारी पुरा गर्दा मैले के गरेँ भनेर फर्किएर हेर्न सकेन भने त्यसले चुरोकुरो धेरै पत्ता लाग्ला जस्तो मलाई लाग्छ। त्यस कारण हामीले त्यो सीमा त्यो कुराहरू सधैँ हामीमा लागु भइरहन्छ। अर्को कुरा के हो भने हाम्रो अहिले संविधानमा व्यवस्था गरेका कुरामा नपढिकन त्यसलाई सत्य रूपमा विश्लेषण गर्नु राम्रो हुन्छ। हामीलाई अहिले चाहिएको के हो भने सम्प्रभुताको विश्लेषण कसले कसरी गर्यो भन्नेमा खोजाउँदा, तर हाम्रो संविधानले भनेको खाद्य सम्प्रभुताको बारेमा कसैको विवाद छ र यहाँ मलाई त लाग्दैन, प्रष्ट रूपमा बोलेको छ। हामीलाई अहिले समस्या के हो भने कार्यान्वयन कसरी गरौँ, कार्यान्वयन गर्नको लागि यो हुँदा यसरी कार्यान्वयन गर्दा राम्रो होला भनेर दिने सुझाव नै अहिले सबभन्दा महत्त्वपूर्ण सुझाव हो। अरू धेरै कुरा नगरौँ, यो देशमा 1,21,000 मही छन्, महीको समस्या समाधान गर्ने कुरा हामीले होस् समालेदेखि गर्दै आएका छौँ जो स्वामीको अन्त्य गर्ने। आज प्रधानमन्त्रीजीले एउटा मिठो कुरा गर्नु, अघि हाम्रो पसाइ थियो कार्यान्वयन गर्ने कुरा, हिजो हाम्रो पार्टीको बैठक बसेर भूमिगत कालमा एउटा कागजमा गोलो परेर लेखेर यो कार्यान्वयन गर्ने गरी निर्णय गरियो भनेर उठ्या जस्तो होइन, यो सरकार हो भन्नुहुन्थ्यो अघि, सरकार हो यसले काममा जिम्मेवारी आइसक्यो ल तपाईँ त्यो गर्नुहोस् भन्दा जनताले जिम्मा दियो अब गराउँ त कसरी हो भनेर भन्थ्यो। मलाई लाग्छ हामी त्यो ठाउँमा छौँ, हामी तर्फ बनिरहेको अरू फेरि कतिपय साथीहरू होइन, हामी लागू गर्ने ठाउँमा छौँ, कार्यान्वयन गर्ने ठाउँमा छौँ। त्यसो गर्दा त्यो अहिले मईको अन्त्य गर्नु, किनभने 1 वर्षभित्र गर्ने धेरै पटक निर्णय भएको छ र मईको अन्त गर्ने बारेमै कुरो गरौँ, कसरी गर्ने 50-50 चाहिँ दुईटाको नाममा गरिदिने भनिदिएको छ। मैले अस्ति नै भनिसकेको नि सचिवज्यूलाई त्यो मई चाहिँ अन्त गरिदिने कार्यनीति तयार गर्नुहोस् हेरौँ त कति कति अब त्यो क्याबिनेट जानु पर्यो त्यो पास हुनु पर्यो अब कति कुरा आउँदा राख्यो। क्रान्तिकारी भूमि सुधार भन्ने कम्युनिस्टहरूको त धेरै कुरा नआएको, अथवा त्यो तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस पनि हो र त्यही कुरा थोरै भए पनि लागू गर्छु भन्दा काङ्ग्रेसका मन्त्री जगन्नाथ आचार्यले हात धुनु पर्यो मन्त्रीबाट, तपाईँ हामी सबैलाई थाहा छ स्पिड नराम्रो थियो र त्यो नियत कति राम्रो थियो भन्नु त राम्रो थियो, त्यो धेरै कुराहरू छन्, धेरै चिजहरू छन्। त्यस कारण यसलाई मिलाएर अहिलेको सरकारले गर्न सकेन भने अरू सरकारलाई झन्काएर छ भन्ने हुन्छ, तर हिजैको रूपमा छ त सामन्तवाद, हिजैको रूपमा छ त जमिनको अहिलेको प्रकृति छैन। तपाईँले कति अध्ययन गर्नुभएको छ बरु छलफल गरौँ, हामीले अहिलेको आँकडा जो चाहिँ हदभन्दा माथिको जमिन कति हजार बिघा छ, अहिले अलिकति लुकाएका छन्, हामीले 11 बिघा त भनिसकेका छौँ, 11 बिघा राख्न पाउने 10+1 त्योभन्दा माथिको जमिन हो हदभन्दा माथिको भनेको, त्यो जमिन कानुनी रूपमा चाहियो हामीलाई, त्यो अहिले अन्त्य गर मलाई त्यो लागेको छ, त्यसलाई अन्त्य गरौँ त कसरी गर्ने हो त्यो एउटा अलिकति दिनुहोस् मलाई, 1 पन्नामा दिनुहोस् के, 1 यस्तो सूचना जारी गर, 2 त्यो जमिन खोज्ने तरिका यस्तो गर, यसरी दिनु न साथीहरू यसरी दिनु पर्यो र हो हामीलाई काम गर्नु सजिलो हुन्छ। तर अहिले मलाई अस्ति आएको छ एउटा रिपोर्ट 4,000 बिघाको आसपास रहेछ त्यो जमिन विभिन्न तरिकाले लुकाएको 4,000 बिघाको आसपास छ भनेर आएको छ जम्मा, त्यति हो भने त्यो धेरै ठुलो कुरो होइन तर सकिन्छ, त्यति मात्रै छैन धेरै छ मलाई लाग्छ अहिले त्यो अलि धेरै हुनुपर्छ भन्ने लागेको छ। त्यस्तै मानिलिनुहोस् कृषिको कुरा आउँदा अहिले कृषिको सबैभन्दा ठुलो चुनौती हामीसँग भएको जमिन मात्र के भन्नुहुन्छ भने जमिनलाई केन्द्रित रूपमा ल्याउन नसक्नु नै यसमा चाहियो। अहिले यहाँहरूको एकदम फिडब्याक हामीलाई के चाहियो भने
हाम्रो पनि त्यहाँ दिमाग नखुलेर यहाँ भनिरहेको छ। त्यो जमिनलाई एक ठाउँ ल्याउनको लागि हामीले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनामा के भन्यौँ, 1000 हेक्टर जमिन एकै ठाउँ ल्याउने, 1000 हेक्टर एकै ठाउँ बनाउन साथ त्यसलाई झन्नै 10 करोड बराबरको अनुदान दिने, सिँचाई, अन्य यान्त्रिकरण, मल, बिउ सबै कुरा व्यवस्थापन गर्ने र एउटै बाली लगाएर उत्पादनलाई धेरैभन्दा धेरै बढाउने र हामी आत्मनिर्भरतातिर जाने, यही त हो नि गरे त। जुन ब्लड पकेटसम्म जाँदा जमिनको आयतन पनि हामीले तोक्यौँ, यसका कार्यक्रमहरू पनि दियौँ, तर त्यो भयो के भन्नेको कुरा हो, त्यो सकेनौँ। के कारणले सकेनौँ? त्यसलाई बदल्न पर्यो र यही हल्न मैले भनेको हाम्रो मात्रै हाम्रो बसाइ थियो। मैले भने यो प्रधानमन्त्री भन्ने शब्द माथि नभएको भए सायद मैले यो आयोजना यसपालि चाहिँ खारेज गर्थेँ भने, यसो पछाडि अलिकति मर्म भयो अरे भने, किनभने यो हामीले भने अनुसार कार्यान्वयन भएन भन्ने मात्रै मेरो बनाइ, यसलाई कसरी गर्ने भन्नेमा हामी छौँ र जमिन ल्याउने बारे अलिकति योजना चाहियो र मूर्त योजना के गराउँ जमिनको बारेमा धेरै कुराहरू अहिले आएका छन्। ती मध्ये अहिले कार्यान्वयन के गर्न सकिएला भन्नेको बारेमा एउटा बहस चलोस् किसान आयोगले पनि र विज्ञ यहाँहरू साथीहरूले पनि हामीलाई के दिनुहोस् भने हामीले जमिनलाई अहिले कृषियोग्य जमिनलाई मात्रै बचाऊ। अस्ति मैले रूपन्देहीको एउटा आँकडा भर्खर गरेको एउटा सर्वेलाई हेरेँ, रूपन्देही जस्तो जिल्ला, कपिलवस्तु जस्तो जिल्लाले 3-4-5 जिल्ला पाल्थ्यो आजभन्दा 20 वर्ष अगाडि, त्यो घट्दै घट्दै आयो र अहिले चाहिँ स्वयं पालिदिनेमा हाम्रो कपिलवस्तु जिल्ला जेन तेन त्यहाँको जनतालाई खान पुग्ने उब्जनी हुँदो रहेछ। रूपन्देहीमा त्यो सकिँदै आएर आगामी 2030 पुग्दा टोटल चिज खान किनेर खान पुग्ने अहिलेको रेसियो छ, जो घरेलुमा रूपान्तरण भइरहेको छ। अब यसलाई रोक्नु पर्यो पहिले, र यो कित्ता काट रोकेर मात्र रोकिन्छ, यो रोकेदैन, एउटा स्टेप भयो त्यो, ल एउटा स्टेप भयो, तर त्यसको अर्को विकृति सुरु भएको दिन दिनै रिपोर्ट आएछ। हाम्रो चाहिँ माल नापीको साथीहरू 5 कार्यवाही परिषदमा आएका थिए, जथाभावी पैसा लिएर उनीहरूले अंशभन्नाको नाममा अरूको नाममा जथाभावी कित्त काटिरहेछ। हामीले रोक्न सकेका छैन, हामीसँग अनुगमनको संयन्त्र छैन, मानव पुरो सानो छ, तर हामी जमिनकै कुरा गर्छौँ। मलाई लागेको छ नेपालमा सबभन्दा चाहिँ जमिनको कुरा अहिले प्राथमिक उसमा चाहिँ जमिन छ। अब हामीसँग भएको टेक्नोलोजी, हामीसँग भएको प्रविधि, हामीसँग भएको भ्यू भिजन, हामीसँग भएको सिँचाइको एकीकृत प्लान बनाउँदा पहिलो बाधकको रूपमा मैले जमिन दिएँ, यो सही हो कि होइन, यसलाई कसरी दिउँ भन्ने भएको छ। त्यसो गर्दा मैले सचिवजीहरूलाई अस्ति एउटा निर्देशन दिएँ, तपाईँहरू यो लाइटमा एउटा अर्को गर्नुहोस् त, मलाई यो जमिनको बारेमा मैले 9 बसाइ यो बिचमा बसेँ जमिनका विज्ञ भन्ने साथीहरू छन्, तर उहाँहरूले एउटा कार्ययोजनाको रूपमा दिनुहोस् न भन्दा पनि दिनुहोस् त्यति राम्रो आएन, हेर्नुहोस् म एकदम तपाईँहरूले नराखेँ। त्यसो भने मैले एउटा एउटा परिकल्पना जस्तो भन्ने त के कल्पना त नभनौँ, यथार्थ कुरा हो। त्यसो हो भने अहिले तत्काल जमिनलाई 11 उसमा वर्गीकरण गरेका छ हाम्रो भूभयोग उपयोग नीतिले, त्यो लागू हुँदै गर्छ। अहिले 3 मात्रै गरिदिइहालौँ, 4 भनौँ, 4 अहिले गरेर हामी मुख्यत कृषियोग्य जमिनलाई चाहिँ केन्द्रित गरौँ भन्ने एउटा छलफल गरेका छौँ, यो सबै मैले अहिले भनिनँ। त्यसो गर्दा हामीले अलिकति जग्गा व्यवसाय भनेर मैले सहर माथि चाहिँ हिमाली क्षेत्र त्यसलाई 1 राखौँ, प्रखरको गरौँ मध्य पहाडी क्षेत्र 2 गरौँ, प्रखरको तराई 3 गरौँ, मधेसलाई र चुरेल मिलाएर एउटा यस्तो योजना बनाऊ, सहरको 100 मिटर 200 मिटर 300 मिटर वरिपरि त्यो जग्गा व्यवसायी घर घरेडीको जग्गा हुनेछ, त्यसलाई हामी रातो प्रजाति जमिन, यो जमिन यहाँभन्दा बाहिरको जमिन कृषियोग्य जमिन हुनेछ, त्यो हरियो पूर्जा हुन्छ। अहिले अलिकति मात्र वर्गीकरण जङ्गल मिचेर बसेका नदी उकास
आठ नम्बर ऐलानी आदि इत्यादि त्यसलाई चाहिँ आयोग बनाइदिउँ, उच्च स्तरीय आयोग भनौँ, त्यसले ऊर्जा दियोस्। ब्लक नापी अथवा ब्लकमा रहेका सुबासीहरू दिईहरू यस्ता यस्ता यिनलाई लालपट्टा दिइदिउँ। एउटा केही त चाहियो नि, एक्सन प्लान खोज्छ नि यहाँ, अमूर्त कुरा त खोज्दैन नि त। लास्टमा गएपछि त त्यहाँ त हाम्रो एउटा सेट खटाउनु पर्छ, त्यहाँ आयोग जान्छ, त्यहाँ नापी हुनुपर्छ, त्यहाँ मालको मान्छे हुनुपर्छ, त्यसले चाहिँ टिप्पणी उठाउनुपर्छ, त्यहाँ लेख्न पर्छ, अनि जम्मै प्रक्रिया पुरा गरेर उसको नाममा पूर्जा दिनु पर्छ। हामीलाई प्लान त त्यस्तो पो चाहियो त, ज्वरका कुरा त हामीले जति कहिले गरेर जाने, 20-30 वर्ष त्यही त गऱ्यौँ हामीले, अरू खेलो के गरे अब त्यही हो नि गरे। अहिले धन सकिन्छ, अहिले मजाले सकिन्छ, होइन त्यो खोजे खोजिया चाहिँ एक्सन प्लान खोजे। त्यो भएको हुनाले मलाई के लाग्छ भने यहाँले जुन छलफल गर्नुभएको छ एक्सन प्लानमा जुन ओरिएन्टेसन भएको छ ठिक छ, त्यो कुरा तर त्यतिले पनि अझै पुग्दैन, अझै पुग्दैन, अझै विस्तृत गरौँ त्यसलाई, र कहाँ कहाँ समस्या छन् त्यसलाई हेरौँ। अहिले चाहिँ यो बनिहाल्यो भन्ने होइन, यो प्रारम्भ जस्तो जस्तै हो भन्ने लागेको छ। यस्ता खालका नयाँ योजना पनि छलफल गर्दै जाने भनेको छु मैले, अहिले नयाँ योजना पनि गर्दै जाउँ, र अहिले भएका निर्णयहरू बिहारबाट सिकाउँ कि नेपालले अहिले अन्त किन जानु पर्यो। नीतिश कुमार स्टाइल केही समय ल, मैले त्यति हुन्छ भयभरिका चाहिँ अहिले भएका निर्णयहरू अगाडि राख्ने, त्यसपछि चाहिँ 100 राम्रा निर्णय रहन् भन्ने, त्यसबाट दुईटा गर्ने भन्ने सक तिमी गरी छान्ने क्या, जे जे भएर पनि गरी छान्ने। त्यो भए न नीति नयाँ चाहियो न केही चाहियो, हाम्रो स्पिड भएको, हाम्रो लागू गर्ने स्पिड भएको। भूमि ब्याङ्कको कुरा आयो, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो तपाईँहरूले पढेको मैले पढेकै रहन्छु, हेर्नुहोस् तपाईँहरूले अहिले भन्नुभयो नि त्यो त मैले पल्लो सुने, यहाँ त्यो के कति गरे हो कहाँ हो त्यो साम्राज्यवाद हो त्यो मैले केही नै सुनेको थिएँ। त्यो नसुन्दै मेरा दिमागमा आएको जे हो त्यो मैले राखेको छु, त्यो मेरा दिमागमा के आयो भन्नुहुन्छ भने भूमि नेपालमा एउटा जटिल समस्या के हो भने भूमि सरकारको पनि होइन। तपाईँले हेर्ने हो भने भूमि सरकारले चाह्यो भने केन्द्रीकरण गर्न सक्नेछ भन्ने नीति हो, त्यसले आफूले लिन सक्नेछ भन्ने नीति हो, जनरल नीति हो। भूमि व्यक्तिको नाममा लालपट्टा छ, पुस्ता भूमि चाहिँ नि सरेको सरै हुन्छ, व्यक्तिको नाममा छ व्यक्तिको हो भने, तर त्यसको पनि होइन विचार। केही समय ल्यान्डलर्डहरूको थियो अलिअलि, त्यो सकियो, अहिले दलालको बिचौलियाको धुन्द्रो, त्यसलाई जहाँ मन लाग्छ त्यहाँ प्लेटिङ गर्छ, जति यहाँ मन लाग्छ त्यति यहाँ बेच्छ, जे त्यसको रेट राख्नु मन लाग्छ त्यो राख्छ, र सरकार हेरेर बस्छ हो त्यसको भूमि, त्यसलाई कसरी ल्याउ त्यो चाहियो। त्यस कारण हामीले के भन्यो भने हामीले सहकारी बनाउने, कम्युनिटी फार्मिङमा लाने, र सरकारले त्यसको चाहिँ ओनरसिप सरकारले लिने, जग्गा एकीकरण चक्लाबन्दी गर्ने नि मान्दैन कि, मान्दै मान्दैन। हाम्रो विरासत के हो चौधरी साथीहरू यहाँ हुनुहुन्छ कि नै, म 5 वर्षकोदेखि चौधरी गाउँको बिचमा बसिया हुँ, मन्त्री यहाँ हुनुहुन्छ साथी, म चाहिँ चौधरी गाउँको बिचमा हो, र हामीले जमिन 2024 सालमा किन्दा हामीले 15 बिघा जमिन किन्यौँ, र त्यसको 600 कति किता थियो, 600 किता जमिन चौधरीहरू छुट्टिने बेलामा जसरी बाँडिन्थ्यो त्यसको हिसाब गर्नु, हरेक टुक्राको हामीले हरेक टुक्रा त्यसरी आएको विरासतलाई जमिन एकै ठाउँ लिन् भनेर अहिले कसैले पनि लिन् मान्दै मान्दैन, मान्दै मान्दैन। त्यसकारण मध्यस्थता गर्ने एउटा बिन्दु चाहियो हामीलाई, जसले चाहिँ नि मेरो लालपट्टा त्यहाँ रहँदा मेरो जमिन एकै ठाउँ मिसाएर खेती गरे पनि सुरक्षित छ भन्ने मध्यस्थकर्ता चाहियो। मध्यस्थकर्ता कुनै देश कसरी होइनन्, मध्यस्थकर्ता मन्त्रालयलाई झन् पत्याउँदैन जनताले, अरू कसैलाई चाहिँ पत्याउँदैन भने ब्याङ्कलाई पठाउँछ कि त भन्ने एउटा आइडिया यो हुनसक्छ। अर्को के हुनसक्छ भने त्यसको अर्को चाहिँ मेरो भनाइ कहाँनिर हो भने कृषि विकास ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्क हो, उसले आफै माग गर्यो हामी चलाउन सकेनौँ, यो अनुदान दिएर उनीहरूले दिएर हामी सकेनौँ, हामी कमर्सियल उसमा जान चाहन्छौँ भनेर कृषि विकास ब्याङ्कको उता गयो। अब कृषकलाई ऋण दिन तोकेको सरकारी ब्याङ्कहरूले ऋण दिएन, किनभने उसलाई पनि अब त उठ्दैन, थाहा छ कि कृषिमा लगानी गरेपछि नेपालमा डुब्यो,
भन्ने कुरा उसले बसेपछि अब हाम्रो काठमाडौँको बाटोमा कार किन्न जानेलाई उसले एसीमा बसाल्छ, किसान भयो भने बाहिरबाट त कार्यक्रम बन्द भयो हजुर भनेर फर्काइदिन्छ। यस्तो अवस्थामा किसानलाई ऋण दिने ब्याङ्क चाहिँ, त्यसो गर्दा हामीले भूमिको समस्या हल गर्नको लागि हामी आयोग बनाउने। अहिले कतिपय सहर यस्ता छन्, सहर बनिसके तपाईँले हटाउन सक्नुहुन्न, उसले चाहिँ तिन चार कट्ठा ओगटेको छ, कट्ठाको तपाईँको अहिले 50 लाख छ तर लामपुर चाहिँ उसँग छैन भने 5 कट्ठा उसले ओगटेको छ भने त ल भाइ 3 कट्ठा अन्त मान्नु पऱ्यो, 2 कट्ठा सरकारलाई दिनु पऱ्यो नि, तिर भाइ 2 कट्ठा बराबर, त्यो पैसा कहाँ जाने भन्दा भूमि ब्याङ्कमा, त्यो भूमि ब्याङ्कमा जम्मा हुँदै जान्छ र अन्तिममा हरियो लालपट्टा हुनेले 3% ब्याजमा त्यसले ऋण लान्छ र कृषिमा काम गर्छ जसको हरियो पट्टा भए उसलाई नदिनु। एउटा बनाउनुहोस्, कुनै एउटा एक्सन प्लान त चाहियो नि हामी, त्यो एउटा प्लान हामीले गऱ्यौँ भने मलाई लाग्छ भूमिको समस्या अहिले बसोबासको अव्यवस्थित बसोबास हाम्रा जनता उनीहरूले हटाउन मिल्दैन, अब दिँदैन तिमीलाई लोहरू लाइयो जहाँसम्म जाऊ भनेर कहाँ जाने प्यालेस्टाइन होइन तपाईँको चन्द्रमा जाऊ भन्न अहिले छैन बनाइएको छैन ठाउँ, यहीँ हो राख्ने त यहीँ हो, यहाँ हो भने त दिनु पर्ला नि, यो राज्य त उत्तरदायी हुनु पर्ला नि, त्यस कारण यसरी हल गरौँ केही तरिका निकालौँ, त्यो कुरा त हामीले प्लानमा नलैकन हुँदैन भनेर भूमिको बारेमा मैले एकदम मध्यस्थताको लागि विश्वसनीयताको लागि र किसानलाई हिजो कृषि विकास ब्याङ्कले गरेको काम अहिलेको आधुनिक तरिकाद्वारा कृषकलाई मात्रै ऋण दिने त्यो पनि 5% भनेर चाहिँ हुँदैन। भारतको अनुदानलाई तपाईँले चेक गर्ने हो भने अहिले तपाईँले कृषकलाई 2% भन्दा बढी लिनु हुँदैन, तर त्यो कृषिमा नै लगाउँछ भन्ने अनुगमन कसरी गर्ने यसको ग्यारेन्टी गर्ने, त्यो गऱ्यौँ भने मात्रै किसान घुम लाग्ने हो, होइन भने अहिले यो बन्द भन्नु। अस्ति मलाई एउटा टिम आयो, त्यो टिमले मलाई के भन्यो तुरन्त अहिले तपाईँले त्यो विषादी बन्द गरिदिनुहोस् न, त्यसपछि विषादी बन्द गरेर त मैले भर्खरै बत्ती बन्द लगाइदिन्छु, यो त केही गाह्रो छैन ल, जाँदा आज जे जे हुन्छ अहिले एउटा कानुन यही गरेर क्याबिनेट एउटै लाउँ भने पनि अहिले प्रधानमन्त्रीले मान्नुहुन्छ यो गाह्रो छैन, तर मलाई एउटा कुराको जवाब दिनुहोस् म लाउँछु भन्ने, त्यो मलको कुरा पनि त्यही अहिले उहाँ उठाउँदै हुनुहुन्थ्यो, त्यो मलको र यो विषादीको यो दुइटा सँगै दिनुहोस् मलाई, त्यो के भन्नुहुन्छ भने अहिले हाम्रो भारतबाट आयातित कति रहेछ तरकारीको यो सबै यहाँ होला यहाँहरूलाई, गोर्खाको झ्यालचोकमा बन्दकोपी उत्पादन हुन्छ, पालुङमा बन्दकोपी मुला गाजर उत्पादन हुन्छ, त्यहाँ कुन प्रकारको विषादी प्रयोग भएछ त्यो हाम्रो ल्याबले जान्छ, मैले जाने होइन, तपाईँ भयभरिको उपकरण ल्याएर त्यहाँ थन्क्याएको छ खाद्य गुण नियन्त्रण विभाग भनिएको छ, त्यसले जान्दाखेरि त्यहाँ विषादी के कति प्रयोग भएको छ त्यो रिपोर्ट चाहियो, त्यो रिपोर्ट अनुसार यदि मैले बढी भएर चाहिँ बन्द गरिदिएँ ल विषादी बन्द आयतन आयतमा, त्यसपछि यो किसानले अहिले जसरी उब्जाएको छ के गर्छ, भोलिबाट बन्द हुनु त गर्छ त्यो, त्यसपछि अहिले जहाँबाट आयात गर्नुभएको छ त्यहाँ 25% आयात अरू थपिदिने होइन, अरू के हुन्छ यसको तर्क के छ, यस्तो गर्दा हामीलाई यसको प्लान 3 वर्षको चाहियो, 3 वर्षको हाम्रो प्लान चाहियो, उताबाट हामीले आयातलाई स्थापन गर्दै जाने, यताबाट तपाईँको विषादीको पहिलो 1 नम्बर विषादी घटाइदिने, सबभन्दा बढी असर गर्नेलाई घटाइदिने र आयात र हाम्रो उत्पादनको सन्तुलन विषादी बिना चाहिँ मिलाउन सकिन्छ कि सकिँदैन हो यो प्लान चाहियो, यो हुँदाखेरि कुरा मिल्छ जस्तो मैले आफूले बुझाइयो, त्यस कारण अहिले चाहिँ ठ्याक्कै यो घर भन्न बित्तिकै गाह्रो छ। रासायनिक मल हामीले अहिले भाषण गरेको मेरो क्षेत्रमा मैले के भनेको छु भने तपाईँहरूले के माग गर्नुहुन्छ अहिले मबाट लो भन्नुहोस् त, भनेपछि किसानको आम किसान हामीलाई चाहिँ केही डिप ट्युबवेल 1-2 नहर र मल समयमा मल र बिउ दिए यति भइपुग्यो, जहाँ मेरो जिल्ला हो 80% किसान मात्रै छ र त्यो भनिसकेपछि मैले पहिलो हाम्रो यहाँ साथीहरू हुनुहुन्थ्यो त्यसलाई आत्मसात पनि गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु, मैले पहिलो निर्देशन गरेँ अहिलेको यो वर्ष मल कम भयो भने कारवाही पर्छु सबैभन्दा सबै ठाउँमा मल पुग्नु पर्यो, त्यसो गर्दा उहाँहरूले के भन्नुभयो भने गोदाम छैन मल मगाइन्छ गोदाम छैन भन्नुभयो, अहिले सबैतिर युरिया पर्याप्त भयो भन्ने रिपोर्ट आयो, डिएपी अझै आएको छैन भन्ने आएको छ, मैले डिएपी जेठको 1-2 गतेसम्म भयो भने त आउनु पऱ्यो भने, अब यो मललाई हामीले 10 वर्षको प्लान गर्नुपर्छ,
हाम्रा भएका प्राङ्गारिक मलका सबै उत्पादनहरूलाई संरक्षण गर्ने, बढावा दिने, अनुदान दिने, के गर्नुपर्छ त्यो गर्ने, रासायनिक मल घटाउँदिन, यो तरिका के होला? त्यो भारतले पनि पहिले सकेन र पछि पन्जाब र हरियाणामा धेरै ठुलो उत्पादन भयो र अहिले अब यो सोइल टेस्ट कार्ड बाँडिरहेछ, पुरै तपाईँले सोइल हेल्थ कार्ड भनेर बाँडिरहेछ, एकदमै भूमि सिद्धि भयो नै अहिले हरियाणा र पन्जाब र गुजरात प्रतिष्ठित हुन गएछ। यहाँ अहिले नयाँ कार्यक्रम लागू भएको छ, त्यसको प्रचार सानो तिनीहरूले गर्दैन थिए, तपाईँले हेर्नुभयो होला अमिताभ बच्चनले त्यसको प्रचार गर्छ, यहाँ त्यत्रो ठुलो कार्यक्रम बनाएको छ प्रचारको, कि चाहिँ उनले चाहिँ लगातार चाहिँ तपाईँको माटो बिग्रियो यो चाहिँ यो दबाई हाल्नुहोस् भनेर भने छ भने अहिले हामीले त्यही कार्यक्रम भारतसँग चाहिँ साझेदारी अहिले साझेदारीमा तपाईँले यति सहयोग गरिदिनुहोस् हाम्रो माटो टेस्टको काम चाहिँ गरिदिनुहोस् भनेको छौँ, जति ठुलो कार्यक्रम भए पनि यताबाट चाहिँ अगाडि बढाइदिनु पऱ्यो भनेर भनिरहेको छ। यसले चाहिँ अलिकति मैले भन्नु खोजेको के हो भने म एकदम अब अन्तिममा गएँ त्यो लामो गर्ने, मैले म यति लामो गर्ने पक्षमा थिइनँ है। अब यहाँ के परिरहेको छ समस्या भने अहिले कृषि हाम्रो उत्पादन असाध्यै पिछडिएको छ, कृषि प्रणाली धेरै नै पिछडिएको छ, हामीले निर्यात जुन अवस्थामा छ, कृषिजन्य वस्तुको निर्यात अहिले 13 अरब भएछ यहाँहरू सबैलाई थाहा होला, र हाम्रो आयात 113 अरबको हाम्रो आयात भएछ, त्यो चाहिँ लिगल डाटामा त्यो देखिन्छ, अन्यत्र खोल्नुभयो भने खुला सिमानाबाट कति आयात भयो त्यसको कुनै लेखाजोखा छैन। अब यो अवस्थामा यसलाई प्रस्तावन गर्ने हाम्रो कार्यक्रम र नीति भएन भने हामी सक्दैनौँ, त्यसकारण यसको नीतिमा अब प्रदेशसँगको समन्वय समन्वय पहिलो कुरो के गर्नु पर्यो। हाम्रो कृषि मन्त्रीज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, हामी छलफलमा छौँ, तर यहाँहरूले पनि एउटा कुरा 3-4 वटा विषयमा संविधानलाई राम्रोसँग पढ्नु थियो, अहिले हामीले के भनेका छौँ कुनै पनि विषय हल गर्दा केन्द्र प्रदेश र स्थानीय तहको समन्वयमा हल गरिनेछ भनेर जमिनको कुरा पनि त्यही भनिएको छ। कृषिमा अहिले हामीले तलका योजना बनाऊ त्यो हस्तक्षेपै हो, अहिले त स्वायत्त हो नि त, वास्तवमा चाहिँ स्वतन्त्र हो स्वायत्त हो, त्यसलाई हामीले चाहिँ छोड्नु पर्ने हुन्छ। तर प्रारम्भमा जस्तै अहिले हाम्रो नापीको दुर्दशा छ, म साँच्चै भन्नुहुन्छ भने अहिलेको जमानामा जहाँ तपाईँको चाहिँ नि डिजिटलाइज कहीँ पनि छैन, जिपिएसमा हाम्रो कुनै डाटा छैन, जहाँ ल्याडर नापी कहीँ भएकै छैन, यस्तो देशमा तपाईँले मालको देख्नु भएको छ, तपाईँहरू सबै जानुभएको छ नि मालको, त्यहाँ भनेको एउटा जान्छ हेर्नुहोस् है, त्यो जग्गा पास गर्ने एउटा मान्छे जान्छ, त्यसपछि लेख्नेको बाहिर ताँती छ, त्यहाँ बुझाउँदै तब बाहिर जान्छ र उसले के भन्छ भने यो नम्बरको किता चाहियो, पल्लो कोठामा जानुहोस् त्यहाँ कोठा भरि तान लागेको हुन्छ, त्यसपछि तपाईँको फाइल खोजेर ल्याउने भन्छ र त्यो आफै स्वयं गएर त्यो फाइल खोल्नु खोज्दा यत्रो फाइल भेटाउँछ, त्यो धमिदारले खाएको त्यसलाई टकटकाउँदै ल्याएर आफ्नो नाम खोज्ने हो, 4 घन्टा आफ्नो नाम खोज्न लाग्छ, त्यही सिस्टम हो। बल्ल अहिले साथीहरूले मेहनत गरेर केही उसलाई चाहिँ डिजिटलाइज गर्दै हुनुहुन्छ, हाम्रो हालत त्यस्तो छ, ल अहिले चाहिँ स्थानीयले नाप्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु, मैले आफै हायर गरेर के गरेर तपाईँले चाहिँ कन्ट्याक्ट उसमा लिएर नापी गर्नुहुन्छ भने राम्रो हुन्छ, त्यो सुरु गरे हुन्छ, कानुन पनि बनाउनुहोस् त्यही नापेर मात्रै हुँदैन, फेरि यहाँ त सबै चाहियो नि त, यो त राज्य हो नि, हिजो हामीलाई सनक लागेर जस्तै त हुन्, त्यसका त सबै व्यवस्था चाहिन्छ, यसलाई ठिक ठाउँमा ल्याउनु पर्यो, तर यसो गर्दा अहिले हामी नापीलाई तत्कालै दिन सकेनौँ, हामीले भनिरहेको छौँ माल र नापी कहिले पठाउनेवाला तलब भनेर एकदम यो छलफल भइरहेछ, यहाँहरू पनि यसमा सहभागी हुनु पर्यो। र अहिले जमिनको भू स्वामित्व यो भू समस्यालाई हल गर्ने बारेमा कानुन त आइसक्यो, एक त पनि भयो, उपयोग नीति पनि त्यसको एउटा अंश आइसक्यो, एउटा कम्पोनेन्ट हो, ती सबै कुराहरू अगाडि राखेका छौँ, तर त्यो पूर्ण छैन, त्यो पर्याप्त छैन, त्यो अझै अपर्याप्त छ भन्ने मलाई लागेको छ। तर संविधानमा हामीले के लेख्यौँ भने जमिनको हक, जमिन एकपटकलाई दिइनेछ भन्ने छ संविधानमा, एकपटकलाई कसैलाई पनि जमिन विहीन बनाइने छैन भन्ने शब्दलाई हेर्दा त्यसको परिभाषा के गरिदियो भने केन्द्र प्रदेश र स्थानीय तहको संयुक्त समन्वयमा यो समस्या हल गरिन्छ भनेपछि अब आयोग बनाउँदा प्रदेशको र स्थानीय तहको सुझाव नफिकेर हामी सक्दैन। त्यस कारण अस्ति प्रधानमन्त्रीसँग मैले के भने प्रदेशका मुख्यमन्त्रीज्यूहरू, भूमिवस्त मन्त्रीज्यूहरू,
त्यसपछि सचिवजीहरूलाई बोलाइदिनु पर्यो जसरी हो र खास खास नगरका मेयर यति बोलाइदिएर एउटा निर्देशन प्रधानमन्त्रीजीबाट दाख त हामीले भन्नु हुँदैन यताबाट सुरु गरौँ भनेर भनिया छ। त्यसो गर्दा मलाई लाग्छ अहिले यहाँहरूले उठाएका विषयहरू अत्यन्त गहन छन्, जिम्मेवारीपूर्ण छन् र समस्याले गर्दा अलिकति आक्रोशमा पनि छन्, त्यो कुरा सही हो। किनभने तल जुन स्पिडमा माथिबाट केही नमुना कानुनहरू निर्देशनहरू आदि इत्यादि जानु पर्थ्यो त्यसको अपु एउटा, अर्को चाहिँ प्रदेश स्वयंमा अलिअलि अलमल के भन्नुहुन्छ भने कस्तो खालको कानुन हो, के हो, एउटा नयाँ छ, नितान्त नयाँ हो। र यही सम्झिएर मलाई रामचन्द्र पौडेलजीले यो संविधान निर्माण गर्ने बेलामा, त्यसपछि हामी त लगातार यो संविधान निर्माण गर्ने क्रममा पनि थियौँ र म प्रधानमन्त्री कार्यालयमा हुँदा एउटा पटक पटकको बैठकमा एउटा कुरा भन्नुहुन्थ्यो, यो स्थानीय तह भन्ने यो लागू भएछ भने मलाई जे गर्ने गर्नु होला यो लागू हुँदैन, यो लफडा कहीँ नपर्नुहोस् जहिले पनि यही उहाँ, यो स्थानीय तह भन्ने हुँदैन, यो चुनाव पनि हुँदैन, यो हुने चिज पनि होइन, यो त मैले जे बोकेर हिँड्नु भएको छ यो कति कुरो होइन भन्नुहुन्थ्यो। हामीले यो हुन्छ भन्दा भन्दै स्थानीय तहको हुन्न भने चुनाव भयो सारा भयो, अहिले स्थानीय तहले झन्डे झन्डै अब व्यवस्थित गरिसक्यो, प्रदेशको चुनाव हुन्न भने भइसक्यो, एक वर्षमा यसले पनि व्यवस्थित गर्छ, यो केही असफल हुनु, यो कसैले लागे होला यो असफल केही असफल हुनु, यो मजाले सफल हुन्छ, सफल हुनेवाला छ, गराइन्छ हामीले गर्ने हो नि त सफल, त्यस कारण यसलाई लगिन्छ, अहिले अलिकति मिलाएर लगौँ र यहाँको जुन सुझाव आएको छ अब एकदम लास्टमा मैले उहाँहरूले राखेका केही विषयमा के भन्न चाहन्छु भने अहिले किसान पेन्सनको जुन कुरा छ, किसान पेन्सन र हाम्रो वृद्ध भत्ता बाजिनु हुँदैन, पहिलो कुरा 65 वर्ष 70 वर्ष पुगेपछि पाउने त्यही 2000 पाउने हो भने किनकि किसान पेन्सन भन्ने बेगारमा त्यो गर्नै परेन कि, त्यसको एउटा राम्रो हामीलाई के चाहियो भने एउटा फ्रेम यस्तो चाहियो जसले चाहिँ हामीलाई त्यो कुरा राख्नु भएको छ, अलिकति मैले हेरिसकेँ त्यसमा नबाजिने गरी नै छ र किसानको एउटा पाइलटको रूपमा अहिले एउटा कुनै जिल्लाबाट सुरु गरौँ कि कुनै प्रदेश सात प्रदेशको सातवटा जिल्लासम्म लिन सकिन्छ कि, त्यसो गर्दाखेरि अन्य किसानहरूलाई पर्ने के हुन्छ, त्यसो भनेको ज्ञानको असर उनीहरूको चाहिँ अब हक अधिकारको प्रश्न कसरी सुरु के गर्ला त्यसले, त्यो कुरा पनि सोचौँ र किसान पेन्सनको एकदमै वैज्ञानिक कारगर योजना हामीलाई चाहिन्छ, त्यसका सुझावहरू अलि हामीलाई राम्रै चाहिन्छ। जग्गाको कुरा मैले गरिसकेँ, बाँझो जग्गाको कुरा भन्न बित्तिकै अहिले कन्ट्याक्ट फार्मिङ अथवा यी उसको रूपमा लिजको रूपमा अथवा अहिले पनि आउँदैन त्यो बाँझो जग्गा छोड्नु, हेर्नु होला अहिले आउँदैन, तर एउटा कुरा हल गरे पनि आउँछ, त्यो के हो भने अहिले बाँझो जमिन जुन टुक्रा टुक्रामा एक बिया दुई बिया पाँच बिया दस बिहासम्म रहेको छ, दस बिहासम्म त मान्छेले आँट्ला कतिपय व्यावसायिक रूपमा अलिकति गर्नुपर्नेले, तर त्यो सानो टुक्रामा जाँदैन, त्यसलाई हल कसले गरिदिनु पर्यो भने स्थानीय तह, स्थानीय तह अधिकारमा पनि आयो, उसले आफ्नो गाउँपालिका नगरपालिकाभित्र कति पाँच जग्गा छ हुने गएको छ त्यसको रेकर्ड लिने तथ्याङ्क लिने र त्यही गाउँको अर्कोलाई दिने, अहिले त्यो खसिनेछ कारवाही गरिनेछ भन्ने लागू हुँदैन। अहिले के लागू हुन्छ भने तपाईँले जोत्न सक्नुभएन तपाईँले जोत्नुहोस् खानुहोस्, अरू केही गर्न परेन, तपाईँले जोत्नुहोस् खानुहोस्, तर त्यसमा चाहिँ मही पनि अहिले लाग्दैन, तपाईँले त्यसलाई खस्न पनि भएन, कब्जा गरिदिन पनि भएन, जोतेर खानुहोस् भन्न सक दिन सक्ने भयो र त्यसो गर्दा मध्यस्थता त्यहाँको वार्ड अध्यक्ष मध्यस्थता हुन्छ अथवा त्यसले एउटा निकाय बनाउँछ र मध्यस्थता गरिदिन्छ, अहिले तुरुन्तै त्यसलाई उत्पादनको क्षेत्रमा लानलाई हल गर्ने एउटा सानो हामीले कार्यविधि बनाउँ निर्देशिका यो मन्त्रालयले जारी गर्न सक्छ अथवा गाउँपालिकाले नै त्यो निर्देशिका बनाउँछ भने पनि कुनै आपत्ति हुँदैन, यताबाट गरौँ र अहिले नै यसलाई लागू गरौँ, तर पछि के गर्नुपर्छ भने हामीले चाहिँ जब भू उपयोग नीतिलाई लागू गर्छौँ अथवा कृषि योग्य जमिनको बचाउ गर्छौँ त्यति बेला चाहिँ हामीले सहकारी बनाइ कम्युनिटी बनाइदिने र त्यो कम्युनिटीले के गर्छ उत्पादन पनि एकै ठाउँ ल्याएर गर्छ, तिम्रो जमिन चाहिँ जाँदैन तिम्रो हातबाट कहीँ पनि जाँदैन, लालपट्टा छ, यो सबै गर्ने विश्वस्तता भएपछि मात्रै मान्छेले जमिन मिसाउँछ, त्यो मिसाएपछि के गर्छौँ हामी त्यसलाई त चाहिँ नि यसरी बराबर गरिदिन्छौँ कि थाहा हुँदैन मेरो जमिन कहाँनिर छ भन्ने, तैँले त त्यसले त थाहा पाउँदैन झट्ट हेरेर त, अहिले त फल्नु रुख सिमाना फल्नु ठुलो मेडी चाहिँ मेरो सिमानाको हो,
आदि इत्यादि छुट्याउने हो, जाँदै दिनदिनै गएको कारणले छुट्याउने हो। नाट नक्साको आधार भन्दा पनि त्यो आधार बढी छैन मान्छेलाई, किनभने हामी त भुक्तभोगी हो नि। एउटाले एक हात पर मिचेर राति त्यो मेडी सारिदियो भने तपाईँले त्यो एक हात जमिन प्राप्त गर्न हाम्रो अदालत र नियमले 10 वर्ष तपाईँलाई लगाइदिन्छ र अस्पुस्तै परे तपाईँको विपक्षमा फैसला त्यो देश हो नि। त्यो हो यो देशमा जब किसानले त्यो भोगेको छ त्यहाँ मिसाउँछ जमिन, अहिले मिसाइदिन्छ यहीँ परेको छ अख्तियार, यसलाई फुकाउँ। हाम्रो अहिलेको चाहिँ एकदम योजना यो बन्नु पर्यो, यसको लागि चाहिँ यो अनुमति गरौँ। जहाँसम्म यो हामीले प्रतिबद्धता पत्र भने पनि मार्गचित्र जे भने पनि अलिक आफूलाई काम गर्न आफै अलिअलि गाइड गरोस् भनेर बनाइएको हो, यो पूर्ण केही होइन। नीति कानुन जति पनि तिन लेखेका यहीँ छन् 20 ठाउँ छन् तिनी, त्यसलाई एक ठाउँमा ल्याएर यसो चाहिँ यसो हेरेर केही आफैले गर्नलाई एउटा बनाइएको छ। यसमा अरू सुझावहरू पनि आओस्, त्यसलाई फेरि हामी विस्तृतकरण गर्दाखेरि त्यसलाई राख्दै जान्छौँ र कसरी गर्ने अहिले भएका समस्याहरूको पहिचान करिब करिब भएको छ। यहाँहरूले ल्याएका कुरा पनि सबै समस्या देखिएका छन्, आएका छन्, चित्रित भएका छन्। तर एक्सन प्लानको लागि पनि यहाँको सहयोग म एकदमै अपेक्षा गर्छु, किनभने यसमा यसको अभाव मलाई परिरहेको छ। यतापट्टिबाट पनि जाओस् र तत्तर ठाउँमा जिम्मेवार निकायले राम्रोसँग नगर्ने हो भने जति राम्रा योजना बनाए पनि कार्यान्वयन हुँदा रहन्छन्। त्यो समस्या मैले हाम्रो मन्त्रालयमा भोगिरहेको छु, त्यस कारण अलिकति हामी केन्द्रित गरौँ र केही नयाँ कार्यक्रमको सन्दर्भमा अहिले हाम्रो सोचाइ के हो भने कमसे कम दुधकै कुरा गर्ने हो भने हामी अहिले नै आत्मनिर्भर छौँ। जम्मा व्यवस्थापन खराब मैले हेरिराखेको छु, यो व्यवस्थापनले 20 वर्ष पनि हुँदैन र यस्तै केटाले पनि हुँदैन। हाम्रा केटा ती फ्याक्छन् हेर्नु चाहिँ ती काम लाग्दैन। अहिले हाम्रो दुध चाहिँको उत्पादन सङ्कलन र त्यसको चाहिँ व्यवस्थापन गर्नुभयो भने हामी दुधमा आत्मनिर्भर छौँ। तर युडिसीको हालत हेर्नुभयो भने त्यसको प्लानले हेरेँ मैले अस्ति, मलाई ती उखालेर फालौँ जस्तो भयो, म नढाँटेँ यहाँ इमान्दारी। त्यसरी चल्दैन, अहिले विश्व त्यसरी चल्छ सकिँदै, मान्छे त्यसलाई कन्भिन्स गर्नै सक्नुहुन्न। मैले त्यही भएर भन्छु, जेनेटिक जति राम्रो भयो भने जब ट्रेड तपाईँको राम्रो हुँदैन नि, अहिलेको विश्व त त्यस्तो पनि हो, त्यसको पनि मिलान हुनुपर्छ टक्क चाहिँ। जे भित्र राख्नुहुन्छ नि त्यही अनुसारको खोल पनि तपाईँको भएन भने खै के हो त्यो भित्र भन्ने हुन्छ। अलि राम्रोसँग त्यसलाई इङ्गित गर्ने हो भने यस्ता समस्याहरू छन्। त्यस्तै तपाईँले फलफुल अहिले एकजना हाम्रो पार्टीको सांसद हुनुहुन्छ मनाङ गरेर हेर्न पऱ्यो, हामी सबै धेरै वर्ष लागेको होइन, उहाँले थोरै समयमा 2 वर्षमै त्यो स्याउ फल्दो रहेछ, साँच्चै झिडिकेट भएर अहिले गरौँ त। यसलाई चाहिँ अहिले 4 वटा पकेट हामीले छान्यौँ, ल मनाङ, मुस्ताङ, जुम्ला र कालीकोट अहिले स्याउलाई प्राथमिकता दिने, 1-2 लाख गर्न अहिले मगाइहाल्ने, जहाँ जहाँ हाम्रो बजेट चाहिँ गरेर भए पनि किसानलाई 50-50 को अनुदान रहेछ, अहिले सक्दैन किसान, भोलि त्यसले मुनाफा दिन थाल्यो 10 वटा बोटले त्यसलाई मुनाफा दिन थाल्यो भने 100% हालेर किन्छ। अहिले तपाईँले त्यसै दिएकाले पनि मुनाफा दिएन भने फेरि त्यसै लिँदैन, तपाईँले त्यसै दिँदा पनि बेकार खाल्टो खान्न दुःख, यो लडेर गाड्न दुःख, हजुर मलाई भाउ पऱ्यो चाहिँदैन भन्छ। त्यो भएपछि अहिले के गरिदिने भने त्यो 50 वटा बढाएर 80% अनुदान गर्नुहोस्, 80 अनुदान 20 किसानले हाल्छ, 2 वर्ष त्यो गरिदिनुहोस्, तेस्रो वर्षबाट 50 गरिदिए हुन्छ, 14 वर्षबाट तपाईँले सेवामा आत्मनिर्भर किसानलाई 25% अनुदान दिए पुग्छ। त्यो भयो, होइन भने हाम्रो अनुदान ठाउँमा पुगेकै छैन। भारतमा अनुदानको तपाईँले हेर्नु भएको छ स्किल, त्यो अनुदानमा उत्पादक भएकाले हाम्रोले प्रतिस्पर्धा गर्छ पनि सक्दै सक्दै। मलमा अनुदान छ, बिउमा अनुदान छ, ट्र्याक्टरमा अनुदान छ, त्यति गरेर जोतेर तपाईँले लगाउनुहुन्छ, काट्नेमा अनुदान छ, तपाईँले गएर ग्रेडिङ गर्नेमा अनुदान छ, उसको गोदामको अनुदान छ, र त्यसको चाहिँ फेरि न्यूनतम समर्थन मूल्य र सरकारले जिम्मा लिन्छ। त्यसपछि के हो, हाम्रोले सक्छ सक्दैन भनेर छोडिदिनु त भएन नि त, नियम बनाएर कानुन बनाएर के गरेर हुन्छ त्यसलाई लाउनु पऱ्यो नि कहीँ न कहीँ, नत्र त यस्तै यस्तै जाने भयो जीवन त। 20-40 लाख तपाईँको चाहिने खाडीतिर पठाइदिने, उनीहरूले पठाएको नि भारतबाट चाहिने फर्मालिङ हाल्यो माछा किनेर खाने, यही त भइयो हामी यथार्थ त, यही त हौ हामी। त्यसो भने यसलाई अलिकति चाहिँ नीतिमा पनि ढालौँ, कानुन योजना के हो राम्रोसँग बनाउने र उहाँहरूले जो अगाडि प्रस्तुत गर्नुभएको छ
यसमा धेरै धेरै धन्यवाद र अझ परिमार्जन गरिदिनुहोस्, विस्तृतकरण गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हुन्छ। र यसमा हामीले केही तयार गरेका छौँ र यो हाम्रो करिब करिब 10 दिनभित्र एउटा एक्सन प्लान तयार हुन्छ जतिजहरू लागिरहनु भएको छ। र अहिलेको बजेटमा हामीले धेरै नयाँ कार्यक्रमहरू समावेश गर्न सकेका छैनौँ। हामीले केही 10-8 वटा कार्यक्रम चाहिँ हामीले नयाँ समावेश गरेका छौँ जो कृषकलाई अलिकति चाहिँ त्यसलाई केन्द्रित गरौँ, अनुदानमा पनि कृषकको हातमा जाओस् भन्ने सोच बनाएका छौँ। तर हिजोको अनुदान प्रणाली हाम्रो ठिक छैन, म यहाँ एकदम यहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। किनभने त्यो नीति जस्तो छ त्यो नीतिले अहिलेको चाहिँ नि मध्यम खालको किसान पल्लो किसानले केही भन्नु, त्यो कार्यविधिलाई चेन्ज गरेर भए पनि हामी तिनको हातमा जति कमसे कम एउटा गाई पालेर एउटा बाख्रो पालेर आफ्नो एक कट्ठा जमिनमा तरकारी उब्जाएर खान्छ त्यसको हातमा पुग्ने गरी केही सोचौँ। र राम्रो गरेछ भने त्यसलाई अर्को वर्ष बढाइदिउँला, नराम्रो गरेछ भने कटाइदिउँ, अनुगमन गर्ने संयन्त्र बनाऊ र यही भएकोलाई परिचालन गर्नु। धेरै ठुल्ठुला सपना पुग्ने, ठुल्ठुला चाहिँ ठेली तयार गर्ने, व्याख्या राम्रो गरिकन 3-4 घन्टा गर्ने, त्यसपछि फर्केर गएर भारतीय उकिनेर खाने कल्चर चाहिँ अलिकति बनाइयो भने मलाई लाग्छ त्यो ठाउँमा आउँछ र सकिन्छ। यसमा हामी राम्रो ढङ्गले हामी लाग्नुपर्छ। मैले अन्तिममा एउटा कुरा यहाँबाट प्रश्न के पारे भने त्यो हिजो गरेको त्यो ब्याङ्कको हाम्रो भूमि ब्याङ्कको नीति होइन, बिल्कुल होइन र त्यताबाट सोचिएको पनि छैन, त्यो थाहा पनि छैन। बरु त्यो मलाई दिनुहोला, मैले राम्ररी पढ्छु र त्यसको भन्डाफट म पनि गर्नुलाई थिएँ त्यस्तो रहेछ भने। तर हामीले सोचेको नितान्त फरक हो, तर अहिले गर्न सकिन्छ सकिन्न त्यो पनि मलाई थाहा छैन। त्यस कारण यहाँहरूले जे कुराहरू राख्नुभएको छ यसपछि म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै कि अझ चाहिँ अझै चाँडै भएको भए यहाँ उठेका विषयलाई हामी एउटा योजना बनाएर अहिलेकै बजेटमा समावेश गर्न कोसिस गर्नुपर्छ। हाम्रो बजेट लगभग गइसक्यो सबै, तर आजभोलि पनि हामीले त्यो गर्नुपर्छ। र यहाँहरूले उठाएको अन्तिम विषय हाम्रो माननीय मन्त्रीज्यूहरूले प्रदेश मन्त्रीज्यूहरूले कोर्डिनेसन अलिक राम्रो हुनु पर्यो भन्नुभएको छ, तपाईँहरूले माग गर्नुपर्छ। अहिले माथिबाट भन्यो भने त्यो चाहिँ अब हस्तक्षेप भन्ने अर्थ लाग्छ, त्यो भएको हुनाले यहाँहरूले अलिकति यसो गरौँ भन्नुभयो भने त्यसलाई चाहिँ यहाँ कार्यक्रममै एडजस्ट गरेर हामी अगाडि लग्यौँला। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।